नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। काठमाडौँ उपत्यकामा कोरोना संक्रमित दैनिक 3 अङ्कमा भेटिएका छन्, अर्थात् दैनिक 100 भन्दा बढीमा कोरोना भाइरस पोजिटिभ देखिएको छ। काठमाडौँसँगै प्रदेश 2 का अधिकांश जिल्लामा पनि संक्रमण रफ्तारमा बढेको छ। दोष कसको? यति बेलाको अहम प्रश्न हो यो। असारको अन्त्यमा नमुना परीक्षण कम गरेर संक्रमितको संख्या घटेको देखाएको सरकारले साउनको पहिलो साता लकडाउन अन्त्य गर्यो। तर साउनको पहिलो सातादेखि भदौको सुरुसम्ममा कोरोना संक्रमित झण्डै 29,000 पुगिसकेका छन्। यो असफलता सरकारको होइन र? समयमै सही निर्णय गर्न नसक्दा सरकार असफल बनेको छ। तर नागरिक पनि उत्तिकै जिम्मेवार छन्। आफ्नो स्वास्थ्यको ख्याल गर्न नसक्दा संक्रमण फैलिँदैछ। यता आज मध्यरातदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा लागू गरिएको छ। यो मात्र समाधान होइन, यो सँगै परीक्षणको दायरा बढाउनुपर्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। काठमाडौँ उपत्यकामा आज रातिदेखि भदौ 10 गते रातिसम्म एक साता निषेधाज्ञा। अति आवश्यक बाहेक सबै सवारी सञ्चालनमा रोक, पास वितरण बन्द। उपत्यकामा 159 सहित 24 घण्टामा 681 नयाँ संक्रमित थपिए। देशभर संक्रमितको संख्या झण्डै 29,000, मृतकको संख्या 120 पुग्यो। कोभिड बिरामीको उपचारका लागि 20% बेड नछुट्याए। पीसीआर परीक्षणका लागि दिएको अनुमति खारेज गर्ने सरकारको चेतावनी, सहयोग गर्न अपिल। त्यस्तो अस्पतालमा राष्ट्रिय सम्मानका साथ राष्ट्रकवि माधव प्रसाद घिमिरेको पशुपति आर्यघाटमा अन्त्येष्टि। उप प्रधानमन्त्री ईश्वर पोखरेलले ओडाए राष्ट्रिय झण्डा, सेनाको टुकडीद्वारा सलामी। र अमेरिकी राष्ट्रपतिको चुनावका लागि डेमोक्राट पार्टीबाट बाइडेन अनुमोदित, अमेरिकाका लागि ट्रम्प सही राष्ट्रपति नभएको आरोप। हामी निरन्तर न्यूजमा छौं। कोरोना भाइरसको संक्रमण जोखिम बढीसँगै काठमाडौँ उपत्यकामा आज मध्यराती 12 बजेदेखि एक सातासम्म निषेधाज्ञा लगाइँदैछ। काठमाडौँ, भक्तपुर र ललितपुरमा जिल्ला सुरक्षा समितिहरूको हिजो बसेको संयुक्त बैठकले आज राति 12 बजेदेखि भदौ 10 गते राति 12 बजेसम्म उपत्यकामा निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। बैठकमा 3 जिल्लाकै प्रमुख जिल्लाधिकारी तथा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभागका जिल्ला प्रमुखहरू सहभागी थिए। निषेधाज्ञा अवधिमा अत्यावश्यक उपभोग्य वस्तु वा सेवाको आपूर्तिमा कृत्रिम अभाव सिर्जना गर्ने, मूल्य वृद्धि गर्ने, जम्माखोरी वा लुकाउने वा सहज आपूर्तिमा अवरोध गर्नेहरूमाथि कानुनी कारबाही गर्ने पनि सुरक्षा समितिले बैठकमा निर्णय गरेको छ। जिल्ला प्रशासन कार्यालयहरूले जारी गरेको निषेधाज्ञाको उल्लङ्घन गर्ने वा आदेशको पालना गर्ने गराउने कार्यमा अवरोध गर्नेमाथि कानुन बमोजिम कारबाही गर्ने समेत निर्णय गरिएको छ। काठमाडौँ उपत्यकाका 3वटै जिल्लामा निषेधाज्ञा जारी भएको छ। कोरोना संक्रमण तीव्र रूपमा फैलिएपछि 3वटै जिल्ला प्रशासन कार्यालयको संयुक्त बैठकले स्थानीय प्रशासन ऐन 2028 अनुसार निषेधाज्ञा जारी गरेको हो। निषेधाज्ञामा के गर्न पाइन्छ, के गर्न पाइँदैन, एक रिपोर्ट। काठमाडौँ उपत्यकाभित्र निषेधाज्ञाको अवधिमा के गर्न रोक लगाइएको छ। 1. औषधि, खाद्य वस्तु तथा अन्य अत्यावश्यक उपभोग्य वस्तु वा सेवा खरिदको काम बाहेक कुनै पनि व्यक्ति घर बाहिर निस्कन पाइँदैन। 2. अत्यावश्यक सेवा तथा वस्तु बाहेकका अन्य सबै प्रकारका व्यापार व्यवसाय सञ्चालन गर्न। 3.
अत्यावश्यक सामग्री लगायतका मालवाहक ढुवानीका लागि सवारी साधन, स्वास्थ्यकर्मी तथा सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन बाहेक काठमाडौँ उपत्यकाभित्र सवारी साधन प्रवेश गर्न। 4. जिल्लाभित्र सबै प्रकारका निजी तथा सार्वजनिक यात्रुवाहक सवारी साधन सञ्चालन गर्न। 5. कोभिड-19 को संक्रमणको जोखिम नियन्त्रण, सोको रोकथाम, उपचार तथा व्यवस्थापन सम्बन्धी कार्यमा खटिनुपर्ने र अत्यावश्यक सेवा भनी नतोकिएको हकमा सम्बन्धित कार्यालय वा निकायले न्यूनतम कर्मचारी संख्या निर्धारण गरी कार्यालयले जारी गरेको फोटो सहितको परिचय पत्रको आधारमा बिहान 9 बजेदेखि 10:30 बजे र बेलुकी 3 बजेदेखि 5:30 बजेसम्म आवागमन गर्ने समय बाहेकको समयमा सवारी सञ्चालन गर्न। 6. सवारी साधन सञ्चालनको लागि पूर्व अनुमति आवश्यक नपर्ने भनी तोकिएका अत्यावश्यक वस्तु वा सेवा अन्तर्गत पर्ने औषधि, खाद्यवस्तु, इन्धन, खाना पकाउने ग्यास, तरकारी, फलफूल, दूध, विद्युत, दूरसञ्चार, सूचना तथा सञ्चार, भन्सार, क्वारेन्टाइन, आइसोलेसन, फोहोर मैला व्यवस्थापन, अस्पताल जाने आउने बिरामी, मृत्यु संस्कारका अनिवार्य रूपमा सहभागी हुनुपर्ने कामका लागि प्रयोग गर्ने सवारी साधन जस्ता अति आवश्यक सेवा बाहेकका सवारी साधन सञ्चालन। 7. कुनै पनि मेला, महोत्सव, जात्रा सञ्चालन गर्न, मानिसहरू भेला जम्मा हुन, भिडभाड गर्न, सभा जुलुस गर्न। 8. परम्परागत रूपमा भइआएको दैनिक रूपमा हुने आन्तरिक नित्य पूजा बाहेकका सम्पूर्ण धार्मिक सांस्कृतिक गतिविधिहरू सञ्चालन तथा जमघट गर्न। 9. शैक्षिक संस्थाहरू, प्रशिक्षण केन्द्रहरू, ट्युसन सेन्टर, भाषा कक्षा लगायतका जमघट हुने गतिविधिहरू सञ्चालन गर्न। 10. सबै प्रकारका सभा, गोष्ठी, तालिम, सेमिनार, सिनेमा हल, पार्टी प्यालेस, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, स्पा, स्विमिङ पुल, जिमखाना, समूहमा खेलिने खेलकुद, पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना आदि सञ्चालन गर्न। 11. फुटपाथ तथा खुल्ला ठाउँमा र ठेलागाडा वा साइकलमा सञ्चालन हुने विभिन्न व्यवसाय तथा कवाडी सङ्कलन गर्न। 12. होटल रेस्टुरेन्ट सञ्चालन गर्न। 13. बैंकिङ सेवा लगायत विभिन्न निकायले भर्चुअल वा विद्युतीय माध्यमबाट सेवा प्रवाह गर्न व्यवस्था मिलाई सो सम्भव नभएमा न्यूनतम कर्मचारी राखी स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गराउने गरी आवश्यक सेवा प्रवाह गर्नुपर्नेछ। 14. अत्यावश्यक कार्यको लागि घर बाहिर निस्कँदा अनिवार्य रूपमा मास्कको प्रयोग तथा न्यूनतम भौतिक दूरी कायम गर्नुपर्नेछ। 15. हवाई उडानबाट विदेश जानेहरूको हकमा पासपोर्ट भिसा, कन्फर्म हवाई टिकट हुनेहरू सिधै एयरपोर्ट जाने सवारी साधनको हकमा सहजीकरण गर्न सकिनेछ। 16. अत्यावश्यक उपभोग्य वस्तु वा सेवाको आपूर्तिमा कृत्रिम अभाव सिर्जना गर्ने, मूल्य वृद्धि गर्ने, जम्माखोरी वा लुकाउने वा सहज आपूर्तिमा अवरोध गर्नेहरू उपर कानुन बमोजिम कारबाही हुनेछ। 17. यस आदेशको उल्लङ्घन गर्ने वा आदेशको पालना गराउने कार्यमा अवरोध गर्ने जोसुकै उपर प्रचलित कानुन बमोजिम कारबाही हुनेछ। कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 120 पुगेको छ। पछिल्लो 24 घण्टामा 6 जनाको मृत्यु भएसँगै संख्या 120 पुगेको हो। वीरगञ्ज महानगरपालिका 4 निवासी 84 वर्षीय वृद्धा र ओडा नम्बर 15 भेसवा निवासी 58 वर्षीय पुरुषको मृत्यु भएको हो। गत साउन 27 गतेदेखि नारायण स्थायी कोरोना अस्पतालमा उपचार गराइरहेका वृद्धाका 84 वर्षीय वृद्धको मंगलबार राति 10:30 बजेको समयमा मृत्यु भएको हो। यसैगरी अर्का वीरगञ्ज 15 भेसवा घर भई नेपाल टेलिकम वीरगञ्जमा कार्यरत 58 वर्षीय कर्मचारीको मंगलबार दिउँसो नै मृत्यु भएको अस्पतालले जनाएको छ। एक सातादेखि ज्वरो, सुक्खाखोकी, निमोनियाबाट पीडित वृद्धको अचानक अवस्था बिग्रिन थालेपछि नारायणी अस्पतालमा भर्ना गरी उपचार गरिएको अवस्थामा मंगलबार दिउँसो 2 बजे मृत्यु भएको थियो। यस्तै बेपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सुनसरीको धरान 15 की 71 वर्षकी वृद्धाको मृत्यु भएको छ। उनको क्वारेन्टाइन स्थलबाट स्वाब सङ्कलन गरी साउन 23 गते कोरोना परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आएको थियो। कोरोनाको लक्षणहरू खोकी लाग्ने,
श्वास प्रश्वासमा समस्या र ज्वरो आएपछि उनलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा साउन 24 गते भर्ना गरिएको थियो। ती महिलामा पहिलादेखि नै दम र मुटुको समस्या समेत थियो। यसअघि गैराती मात्रै प्रतिष्ठानमै उपचारका क्रममा मोरङको बुढीगङ्गा गाउँपालिका वडा नम्बर 2 की 67 वर्षीय महिलाको निधन भएको थियो। यस्तै बागमती प्रदेशको राजधानी हेटौडामा कोरोना भाइरस संक्रमणबाट एकजनाको मृत्यु भएको छ। मंगलबार राति मृत्यु भएकी हेटौडा उपमहानगरपालिका एक चौकी टोलकी 61 वर्षकी वृद्धमा बुधबार कोरोना संक्रमण पुष्टि भएको थियो। लामो समयदेखि बिरामी उनी श्वास प्रश्वासमा समस्या देखिएपछि हेटौडा अस्पतालमा भर्ना भएका थिए। यस्तै ललितपुरको पाटन अस्पतालमा उपचाररत 61 वर्षीय वृद्धको आज बिहान निधन भएको छ। मृतक भक्तपुर सूर्यविनायक निवासी हुन्। उता चितवनको खैरेनी नगरपालिका गोठेश्वरका 108 वर्षीय वृद्धको कोरोनाका कारण मृत्यु भएको अस्पतालले जनाएको छ। उनको हिजो मात्रै स्वाब संकलन गरी परीक्षणका लागि भरतपुर कोभिड अस्पताल पठाइएकोमा पोजिटिभ रिपोर्ट आएको थियो। यता नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 28,000 पुगेको छ। पछिल्लो 24 घण्टामा 11,522 जनाको PCR परीक्षण गर्दा मुलुकमा थप 681 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमणको पुष्टि भएसँगै संक्रमितको कुल संख्या 28,938 पुगेको हो। नेपालमा अहिले 11,118 जना सक्रिय संक्रमित छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार प्रदेश 1 को ओखलढुङ्गामा 1 जना, झापामा 16 जना, पाँचथरमा 1 जना, मोरङमा 69 जना, सुनसरीमा 36 जनामा संक्रमण देखिएको छ। यस्तै प्रदेश 2 को धनुषामा 28 जना, पर्सामा 108 जना, बारामा 15 जना, महोत्तरीमा 12 जना, रौतहटमा 4 जना, सप्तरीमा 13 जना, सर्लाहीमा 19 जना, सिराहामा 19 जनामा संक्रमण पुष्टि भएको छ। यता बागमती प्रदेशको काठमाडौँमा 134 जना, चितवनमा 24 जना, धादिङमा 1 जना, भक्तपुरमा 8 जना, ललितपुरमा 17 जनामा संक्रमण देखिएको छ। यस्तै गण्डकी प्रदेशको कास्कीमा 5 जनामा, गोर्खामा 3 जना, नवलपरासी पूर्वमा 12 जना, तनहुमा 4 जना, लमजुङमा 3 जनामा संक्रमण देखिएको छ। यता प्रदेश 5 को कपिलवस्तुमा 6 जना, दाङमा 3 जना, नवलपरासी पश्चिममा 1 जना, पाल्पामा 1 जना, प्युठानमा 2 जना, बर्दियामा 2 जना, बाँकेमा 18 जना, रूपन्देहीमा 52 जनामा संक्रमण देखिएको छ। यस्तै कर्णाली प्रदेशको जुम्लामा 9 जना, डोल्पामा 1 जना, दैलेखमा 4 जना, सल्यानमा 17 जना, सुर्खेतमा 13 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै सुदूरपश्चिम प्रदेशको अछाममा 3 जना, कैलालीमा 3 जना, डोटीमा 4 जना संक्रमण देखिएको छ। बुधबारसम्म काठमाडौँ उपत्यकामा जम्मा 2,498 जना संक्रमित छन्। यसमध्ये काठमाडौँमा 1977, ललितपुरमा 349 जना, भक्तपुरमा 172 जना छन्। त्यस्तै हालसम्म 13,571 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 11,118 जना छन्। यस्तै पछिल्लो 24 घण्टामा 120 जना बिरामी निको भएर घर फर्केसँगै डिस्चार्ज हुनेको संख्या 17,700 पुगेको छ भने देशभर 5,54,388 जनाको PCR परीक्षण भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निजी अस्पतालले 20% बेड नछुट्याए PCR परीक्षणका लागि दिएको अनुमति खारेज गर्ने चेतावनी दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आज आयोजित कोभिड-19 नियन्त्रण प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले मेडिकल कलेजले 1/3 बेड कोरोना उपचारका लागि नछुट्याए उनीहरूको PCR परीक्षणका लागि अनुमति पाउने र नगरेमा दिएको खारेज गर्ने बताउनु भएको हो। प्रवक्ता गौतमले निजी अस्पतालहरूले कोरोना संक्रमितको उपचार गर्दिन भन्न नपाउने समेत बताउनु भएको छ। आज निर्णय गरेको छ कि जहाँ जुन अस्पतालमा, जुन मेडिकल कलेजमा, प्रतिष्ठानमा 1/3 बेड छुट्याइँदैन, जुन प्राइभेट अस्पतालमा 20% बेड कोभिडको लागि छुट्याइँदैन, त्यस्तो अस्पतालमा नेपाल सरकारले
PCR टेस्ट गर्नलाई दिएको अनुमति खारेज गर्ने निर्णय गरेको छ। सरकारी अस्पताल भरिभराउ हुने सम्भावना भएकाले सबै अस्पताल जिम्मेवार बन्नुपर्ने उहाँको भनाइ थियो। कोरोना भाइरस कोभिड-19 को संक्रमण समुदाय स्तरमा पुगे नपुगेको पत्ता लगाउन सरकारले सेरोलोजिकल टेस्ट गर्ने भएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदबाट स्वीकृति लिएर एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखा एडिसिडीले सेरोलोजिकल टेस्ट गर्न लागिएको हो। त्यसका लागि तथ्याङ्क विभागले जनसङ्ख्याको सर्वेक्षण गर्न प्रयोग गर्ने विधि अनुसार नै नमुना सङ्कलन गरिनेछ। सेरोलोजिकल टेस्टले संक्रमण समुदाय स्तरमा पुगे नपुगेको पत्ता लगाउनेछ। कोरोनाले सिर्जना गरेको अवस्था पछिल्लो समय नेपालमा भयावह बन्दैछ। जिल्लामा आइसियु बेड र भेन्टिलेटरको अभाव देखिएको छ। यसैबीच बर्दियामा पनि यस्तै अभाव देखिएसँगै संक्रमणको जोखिमलाई ध्यानमा राखेर आवश्यक पूर्वाधार तयारी गर्न स्थानीयले माग गरेका छन्। दर्शकहरू, मंगलबारसम्मको तथ्याङ्क हेर्दा बर्दिया जिल्लामा कोरोना संक्रमितको संख्या 305 पुगेको छ। जिल्लामा एकपछि अर्को गर्दै कोरोना संक्रमितहरू त थपिएका छन्, तर उनीहरूको उपचारका लागि पर्याप्त व्यवस्था भने बर्दिया जिल्लामा देखिएको छैन। बर्दिया जिल्लाका 8वटा स्थानीय तहहरूले बर्दिया जिल्लामा आफ्ना आइसोलेसन वार्ड र क्वारेन्टाइन निर्माण गरेर संक्रमितहरूको उपचार गरिरहेको भए पनि भोलि यदि आवश्यकता परेको खण्डमा पर्याप्त मात्रामा जिल्ला अस्पतालमा समेत आइसियु र भेन्टिलेटरको व्यवस्था समेत हुन सकेको छैन र कोरोना संक्रमितहरूलाई क्रिटिकल केसहरू देखिएमा उनीहरूलाई राखेर उपचार गर्नका लागि कोरोना अस्पताल समेत बर्दियामा छैन। हाम्रो बर्दिया जिल्लाभरि नै जुन संक्रमितको दरहरू बढिरहेछ र हिजो मात्र पनि एउटा बर्दिया जिल्लाकै व्यक्तिको चाहिँ नेपालगञ्ज मेडिकल कलेजको होलपुरमा मृत्यु पश्चात चाहिँ जुन अलिकता दाह संस्कारमा समस्या भयो, त्यस अन्तर्गत चाहिँ हामी पनि अहिले सजग भएर बस्नुपर्ने अवस्था छ। तर हाम्रो विनम्बना यो छ कि बर्दिया जिल्लाभरिको लागि चाहिँ कुनै तोकिएको कोभिड अस्पताल चाहिँ छैन। प्रदेश 5 अन्तर्गत जुन खजुरा, दाङ, भीम र लुम्बिनी गरेर जुन 4-5 वटा जुन अस्पताल सञ्चालनमा छन्, ती अस्पतालहरूको बेड चाहिँ हिजोको मात्र पनि हामी बिरामी सिफ्ट गर्दाखेरि त्यो बेड चाहिँ खजुराको 33 जना भर्ना भएको र अलिकता केही समस्याहरूले गर्दाखेरि त्यसलाई पनि अब भेरीमै सार्ने र बेग्लै त्यही भेरीमै नजिकै आइसोलेसन बनाउने कि भन्ने कुरा चलिरहेकोले गर्दाखेरि हामीलाई पनि एउटा कोभिड अस्पताल चाहिँ एकदमै अपरिहार्य रहेको छ। अहिले कोरोनाको सन्दर्भमा प्रदेश सरकारले वा सङ्घीय सरकारले बर्दिया जिल्ला हस्पिटललाई कोरोना हस्पिटलको जिम्मेवारी नदिएको कारणले गर्दा हामीले कोरोना संक्रमित बिरामीहरूलाई कसरी त्यसको सुरक्षा गर्ने भन्ने कुरामा हामीले त्यतातिर ध्यान दिन सकिरहेका छौँ। किनभने यहाँ यदि प्लस बिरामीहरू कोभिड प्लस बिरामीहरू हामीले फेला पार्यौँ भने नेपाल सरकारले वा प्रदेश सरकारले तोकेको हस्पिटल जस्तै बाँकेको क्यान्सर हस्पिटल, दाङको बेलजुन्डी लगायत ठाउँमा हामीले पठाउने गरिरहेका छौँ। तर दिन प्रतिदिन जुन भयावह रूपमा जुन कोभिड-19 ऱ्यापिडली फैलिने काम भइरहेको छ, अब हामी सोच्न बाध्य छौँ कि बर्दिया जिल्ला हस्पिटललाई पनि कसरी यहाँ जिल्लाका ती कोभिड-19बाट सङ्क्रमित भएका बिरामीहरूको ज्यानको सुरक्षा कसरी गर्ने भन्ने सन्दर्भमा प्रदेश सरकारले पनि हामीलाई एउटा चिठी लेखेर सोधेको छ आवश्यकताहरू। अस्पतालले पनि पटक पटक प्रदेश सरकार र सङ्घीय सरकारलाई छुट्टै एउटा कोभिड अस्पताल निर्माण गर्नका लागि माग गरिरहेको भए पनि बर्दिया जिल्लाको कुरा सुनवाई हुन नसक्दा यति बेला सबैजना चिन्तित भएको देखिएको छ। न्युज 24 टेलिभिजनका लागि ज्योतिपन्थी, बर्दिया। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। राष्ट्रकवि माधव प्रसाद घिमिरेको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। मंगलबार काठमाडौँको लैनचौरस्थित निवासमै निधन भएका घिमिरेलाई आज बिहान पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। राष्ट्रकविको सम्मान स्वरूप नेपाली सेनाको एक टुकडीले सलामी अर्पण गरेको थियो।
स्वर्गीय राष्ट्रकवि घिमिरेलाई शुभेच्छुक, शुभचिन्तक, आफन्त र साहित्यकार लगायतका व्यक्तिहरू बुधबार बिहान उनको निवास लैनचौर पुगेर श्रद्धाञ्जली अर्पण गरेका थिए। त्यसबीचमा उपप्रधानमन्त्री ईश्वर पोखरेलले राष्ट्रिय झण्डा उडाउनु भएको थियो। विक्रम सम्वत 1976 असोज 7 गते लमजुङको पुस्तुङमा जन्मिएका राष्ट्रकवि घिमिरे 2075 असोजमा 100 वर्षमा प्रवेश गर्नुभएको थियो। घिमिरे स्वच्छन्दतावादी, भावधारा र परिष्कारवादी शैली भएका कुशल नेपाली साहित्यकार, कवि र गीतकार हुनुहुन्थ्यो। उहाँले बाल्यकालदेखि नेपाली साहित्यका कविता, खण्डकाव्य, गीतिनाटक, कथा, अनुवाद लेख, प्रबन्ध जस्ता अनेकौं विधा र उपविधामा निरन्तर कलम चलाउँदै आउनुभएको थियो। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहले पनि घिमिरेको निधनप्रति दुःख व्यक्त गर्दै साहित्य क्षेत्रका लागि अपूरणीय क्षति भएको बताउनु भएको छ। नेपाली कविहरूका रानो कवि, नेपालीका वन र मनमा कवि राष्ट्रकवि माधव प्रसाद घिमिरेको अन्त्येष्टि गरिएको छ। घिमिरेको निधनको खबर सिङ्गो राष्ट्र शोकाकुल बनेको छ। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भनेर खबरदारी गरिरहने घिमिरेको भौतिक अवसानले एक युगको अन्त्य गरे पनि उहाँको कीर्तिले उहाँ सधैँ अमर रहनुहुनेछ। एक रिपोर्ट। त्यसरी हो स्मरण जसरी सुछन् तारमा गीतका चारु चरण, जसरी सुछन् तारमा गीतका चारु चरण। हिमाल चोली देशमा दिनको शान्त भेषमा, हिमाल चोली देशमा दिनको शान्त भेषमा। जसरी गर्छन् विश्राम सूर्यका स्वर्ण किरण, त्यसरी हो स्मरण। 60 वर्ष अघि आफैले लेखेको कविताका पंक्ति जस्तै सूर्यका किरणले विश्राम लिएको समय अर्थात् साँझ 5:55 राष्ट्रकवि घिमिरेको भौतिक शरीरले श्वास फेर्न छोड्यो। श्लोकका सुन्दर शब्द रचना जस्तै आफ्नै माटो र आफ्नै घरमा उहाँको निधन भयो। साँच्चै यसरी होस्। सुन्दर सृष्टि निहारी सुखैले चिम्लो नयन, बिहानी पख रातको कुसुम पारी जातको, बिहानी पख रातको कुसुम पारी जातको। जसरी जान्छ झरेर भुइँमा बिना पवन, त्यसरी हो स्मरण। एक शताब्दीमा आफ्ना कविता काव्यबाट देशलाई सुशोभित गर्दै यो सुन्दर सृष्टिको अनुकम्पालाई हेर्दै आफ्नो नयन चिम्लिनुभयो घिमिरेले। पारिजात जस्तै न त आफू फुल्नुको घमण्ड न त फक्रिएको उन्माद। बिहानी पखको रातमा पारिजात फुलेर बिहानै झरे जस्तै कुनै बाह्य प्रभाव र असर बिना नै समय आएपछि हरेक वान्सले निश्चित हुने महसुस गर्नुभएका घिमिरेले मानव चुलाको भोक समाप्त भएपछि अन्ततः देहत्याग गर्नु साँच्चै
यसरी मुटुमा चोट नपरे टुटेर जाओस् बन्धन बादलको सेतो रासमा दुईटा मूर्ति पासमा बादलको सेतो रासमा दुईटा मूर्ति पासमा जसरी शिर नुहाए आफैमा हुन्छन् अर्पण त्यसरी होस् मरण। जीवन एक मानव रूपी बन्धन हो, तर आफ्ना कारणले कसैले चोट नपुर्याई मानव रूपी बन्धनबाट घिमिरे मुक्त हुनुभएको छ। आफ्नै गीत जसरी दुईवटा बादल निलाम्बरमा बिस्तारै एक आपसमा मिसिन्छन्, त्यसरी नै म छु र म हो भन्दा भन्दै विलीन हुने घिमिरेको चाह पुरा भयो। साँच्चै यसरी होस्। जसरी सुन्छन् तारामा गीतका चारु चरण हिमाल चोली देशमा दिनको शान्त भेषमा हिमाल चोली देशमा दिनको शान्त भेषमा अमरपुरी सभामा आफैलाई गरौँ वरण त्यसरी होस् मरण। जीवनभर आफ्नो माटोको सुगन्ध फैलाइरहनुभएका घिमिरे जाँदा जाँदै यो अमरापुरीमा आफैलाई युगौँ युगसम्म वरण गर्ने आफ्ना कृति फिजाएर बिदा हुनुभयो। अलौकिक लोकमा पुगेर आफ्नो वरण गर्ने चाहना बोक्दै त्यही अलौकिक लोकका लागि भगो सागरमा घिमिरे लीन हुनुभएको छ। साँच्चै यसरी होस् वरण। धुवा शरीर तपाईँको भौतिक शरीर केही क्षणमै बादलका रासमा लीन भए पनि यहाँका गीत सदा गुन्जिरहन्छ। हार्दिक श्रद्धाञ्जली राष्ट्रकवि। अन्ततः नेकपा एमाले नामको दल निर्वाचन आयोगमा औपचारिक रूपमा दर्ता भएको छ। निर्वाचन आयोगले एमालेलाई आज औपचारिक रूपमा दलको मान्यता दिँदै दर्ता प्रमाणपत्र प्रदान गरेको छ। गत असार 14 गते दल दर्ताका लागि निवेदन दिएको नेकपा एमालेलाई सबै प्रक्रिया पूरा गरेपछि आज आयोगले दल दर्ताको प्रमाणपत्र दिएको हो। दल दर्ता प्रमाणपत्र बुझेपछि नवगठित एमाले पार्टीका अध्यक्ष सन्ध्या तिवारीले अब दलको औपचारिक गतिविधि कोरोना सङ्कट अन्त्य भएपछि आरम्भ हुने बताउनु भएको छ। न्युज 24 टेलिभिजनसँग कुरा गर्दै उहाँले जननेता मदन भण्डारीको सोच र विचार बमोजिम नेकपा एमालेलाई अघि बढाउने बताउनु भएको छ। पहिला जुन छोड्नु भएको छ नि नेकपा एमाले मदन भण्डारीको विचारधारा, मदन भण्डारीका कुराहरू, मदन भण्डारीका सिद्धान्तहरू, त्यसलाई चाहिँ हामीले विलीन हुन नदिएर हामीले चाहिँ यसलाई चाहिँ फेरि पनि यसलाई सास दिउँ, यसलाई फेरि पनि उब्जाउँ भनेर हामी चाहिँ यसलाई लिएर यो नेकपा एमाले दर्ता गरेका हौँ। यसैगरी एमालेका महासचिव मनिष कुमार उपाध्यायले अहिले विश्व नै कोभिड-19बाट आक्रान्त भएको बखतमा नेपाल पनि अछुतो नरहेको, दलको तत्कालको कार्यक्रम कोरोनाबाट आम नेपालीलाई सचेत बनाउने रहेको बताउनु भएको छ। यसलाई छोडेर जाँदाखेरि हामी एकदम मन रोएको छ। आज बुवाको मुख हेर्ने दिन, मदन भण्डारीको दिन, आज मदन भण्डारीको प्रेरित भएर हामीले यो पार्टी दर्ता गऱ्यौँ। अब हामी पार्टी सङ्गठन गरेर बिस्तारै हामी यो कोरोनाको त्रास सकिएपछि हामी बिस्तारै लाग्छौँ। नवगठित एमालेको उपाध्यक्षमा भगवती खड्का, सचिवमा प्रदेश 1बाट अस्मिता सुनवार, प्रदेश 2बाट दावा लामा, प्रदेश 3बाट जयराम राउत, प्रदेश 4बाट खगेन्द्र प्रसाद भुसाल, प्रदेश 5बाट राधापुरी, प्रदेश 6बाट हिराबहादुर बोहरा र प्रदेश 7बाट ताराबहादुर साई रहनु भएको छ। यस्तै गरी सदस्यहरूमा पवन विष्ट, नीलम पोखरेल, किरण लामिछाने, उमेश महतो, उषा कुमारी झा, प्रदीप राजगिरी, पूर्णिमा तामाङ, निश्चल बस्नेत, सञ्जीव विष्ट, विनिता कार्की, विमला विष्ट, आकला भेटवाल र जयराम विष्ट रहनु भएको छ।
संविधानले कुनै नेपाली नागरिक नागरिकताबाट वञ्चित गर्न नहुने व्यवस्था गरेको छ, तर कतिपय नेपाली नागरिक नागरिकताबाट वञ्चित भएका छन्। नागरिकता नहुँदा राज्यबाट पाउने सेवा सुविधा समेत उनीहरूले पाएका छैनन्। यस्ता व्यक्तिलाई नागरिक अभियन्ताहरूले नागरिकता दिलाउन सहजीकरण गरेका छन्। एक रिपोर्ट। भोजपुरका कतिपय नागरिकहरू नागरिकता पाउने अधिकारबाटै वञ्चित छन्। नागरिकता नभएका कारण उनीहरूले राज्यबाट पाउनुपर्ने अधिकार समेत पाएका छैनन्। तर अहिले भोजपुरका केही नागरिक अभियन्ताहरूले जिल्लाभरका नागरिकता नभएका वृद्ध वृद्धा, एकल महिला, अपाङ्गता भएका व्यक्तिहरूलाई स्थानीय सरकार र जिल्ला प्रशासन कार्यालयसँग सहजीकरण गरी नागरिकता नपाएका व्यक्तिलाई नागरिकता उपलब्ध गराइरहेका छन्। सामाजिक अभियन्ताहरू नागरिकताको लागि अलमा लिने भनेको अलिकति हाम्रो लागि पनि एउटा दुःखद कुरा हो र विशेष गरेर चाहिँ म यो स्थानीय जनप्रतिनिधिज्यूहरूलाई अलिकति सचेत भएर आफ्नो नागरिकहरूप्रतिको जुन उत्तरदायित्व वहन गर्नुपर्ने हुन्छ उहाँहरूले चाहिँ अलिकति अझै सचेत भएर आफ्नो स्थानको नागरिकहरूलाई चाहिँ नागरिकता प्रदान गरेर राज्यले दिनुपर्ने सेवा सुविधा चाहिँ सहज ढङ्गले उहाँहरूले नै प्रदान गरिदिनु भए चाहिँ हामी धेरै आभारी हुने थियौँ। आफ्नो अधिकार त हो, राज्यले दिएको अधिकार आफूले प्रयोग गर्नुपर्छ, तर अब कसरी चाहिँ प्रयोग गर्ने त? उहाँहरूको आवाजै सम्बन्धित ठाउँमा पुग्न नसकेको स्थिति हाम्रो भोजपुरमा निकैजनाको हामीले पाएको छौँ। अहिले फेरि पनि नागरिकताको लागि हाम्रो सम्पर्कमा 4 जना व्यक्तिहरू आइसक्नु भएको छ र उहाँहरूलाई हामीले आवश्यक परामर्श दिने काम गरिरहेको छौँ र त्यहाँको जनप्रतिनिधिहरूलाई पनि हामीले यो प्रक्रिया चाहिँ पुरा गर्नुपर्ने हुन्छ, यति गरेर ल्याउनुहोस् भनेर हामीले भनेका छौँ। अहिले जिल्ला प्रशासन कार्यालयले लामो समयदेखि नागरिकता पाउने अधिकारबाट वञ्चित व्यक्तिलाई नागरिकता दिने प्रयास सुरु गरेको छ। हालसम्म 3 जना वृद्ध तथा अपाङ्गता व्यक्तिले नागरिकता पाएको र केही व्यक्तिलाई छिट्टै नागरिकता दिने तयारी भइरहेको जिल्ला प्रशासन कार्यालय भोजपुरले जनाएको छ। अहिले पनि कतिपय मानिसहरू चाहिँ नागरिकता नलिकन बसिरहेका छन् र त्यो किनभनेदेखि उनीहरूलाई नागरिकता लिनुपर्छ, यसरी हामीले यी कागज पुर्याउनुपर्छ भन्ने ती व्यक्तिहरूलाई थाहा हुँदैन र उनीहरूको नजिकको आफन्त र उनीहरूलाई खोजेर चाहिँ प्रशासनसम्म ल्याइपुर्याउने मानिसहरू नभएको कारणले गर्दाखेरि उनीहरू नागरिकता विहीन भएर बसिरहेका छन् र त्यस्ता मानिसहरू प्रशासनसम्म आइपुगेको खण्डमा हामी प्रक्रिया पुर्याएर नागरिकता दिँदै आएका छौँ। यस्तै अहिलेसम्म नागरिकताबाट वञ्चित रामप्रसाद राई गाउँपालिकाका 4 जना, दलगाउँकी 1 जना, अरुण गाउँपालिकाका 1 जना र भोजपुर नगरपालिकाका 1 जनालाई सामाजिक अभियन्ताहरूको सहजीकरणमा जिल्ला प्रशासन कार्यालयबाट नागरिकता दिएको छ। भोजपुरबाट टिभी जर्नलिस्ट विवेक राईको रिपोर्ट। अविरल वर्षाका कारण विभिन्न जिल्लामा भएको पहिरोका कारण 11 जनाको मृत्यु भएको छ। आज अछाम, बाजुरा, बजाङ, दैलेख र कालीकोटमा पहिरोले 11 जनाको ज्यान लिएको छ। अछामको रामारोशन गाउँपालिका 5 स्थित कैलाश खोलामा आएको बाढीले गाउँ नै बगाएको छ। खोलाले बगाएका 18 जना मध्ये 6 जनाको शव भेटिएको छ। मध्यरातमा कैलाश खोलाबाट आएको बाढीले रामारोशन सैनी बजारका 17वटा घर तथा पसलहरू समेत बगाएको छ। यता बाजुरामा पनि बाढी र पहिरोले 2 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। मृत्यु हुनेमा बोडीनन्दा नगरपालिका 6 की 55 वर्षीय भिनुलवार र खप्तड छेडेदह गाउँपालिका 5 की 3 वर्षीय सनिका बुढा रहेकी छन्। यस्तै खप्तड छेडेदह गाउँपालिका 5 की 5 वर्षीय बालिका विनिता बुढा र 60 वर्षीय उनकी आमा नन्दा बुढा घाइते भएका छन्। यता गैराती बझाङ बुङ्गल नगरपालिका वडा नम्बर 5 मेढीमा गएको पहिरोमा परि बेपत्ता 2 बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा प्रताप ताम्राकारका 14 वर्षीय छोरा सचिन ताम्राकार र 3 वर्षका सुदीप ओखेडा रहेका छन्। यता दैलेखको ठाँटीकाँद गाउँपालिकाको 4 गैरा गाउँमा गैराती पहिरोले पुरिएर 1 जना बालकको मृत्यु भएको छ। पहिरोमा परि 4 जना घाइते भएका छन् भने 1 जना बेपत्ता भएका छन्। पहिरोले 7 घर बगाएको जिल्ला प्रहरी कार्यालय दैलेखले जनाएको छ। यता कालीकोटको नरहरिनाथ गाउँपालिका 5 रूपसानमा पहिरोले 2 घर बगाएको छ भने 4 जना बेपत्ता भएका छन्। संघीय संसदको लोगोमा राखेको नक्सा नमिलेको र भद्दा देखिएको भन्दै संसद सचिवालयले निर्माणकर्तालाई नै फिर्ता पठाएको छ।
लोगो सार्वजनिक भएपछि सांसदहरूले नै देशको नक्सा र झण्डाको अपमान गरेको लोगो लगाउन नसक्ने भन्दै विरोध भएपछि फिर्ता गरिएको हो। लोगो बनाउने व्यक्ति टेकवीर मुखिया नै त्यो लोगो रफ भएको र त्यही रफलाई संसदका कर्मचारीले सार्वजनिक गरेको आरोप लगाएका छन्। संघीय संसद सचिवालयले पुनः नयाँ लोगो बनाएर ल्याउन निर्देशन दिँदै बागमती प्रदेश सरकार मातहतको घरेलु तथा साना उद्योग कार्यालयलाई सबै लोगोहरू फिर्ता पठाएको संसद सचिवालयले जनाएको छ। 18,46,018 रुपैयाँमा संसद सचिवालयले 334वटा लोगो बनाएको थियो। लोगोमा राखिएको सुन पूर्ण प्रयोगमा नआउने भएपछि त्यसको खर्च कसले बेहोर्ने भन्नेमा निर्माण गर्ने कार्यालय र संसद सचिवालय बीच विवाद देखिएको छ। प्रत्येक लोगोमा 2 लाल सुन लागेको संसद सचिवालयले जनाएको छ। लोगोमा 87 ग्राम सुन प्रयोग भएको र त्यसको खर्च 6,82,000 रुपैयाँ रहेको बताएको छ। अब बिजनेस न्यूज। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई निषेधाज्ञा अवधिभर सीमित कर्मचारीबाट आलो पालो प्रणालीमा सेवा प्रवाह गर्न निर्देशन दिएको छ। बुधबार राष्ट्र बैंकले निषेधाज्ञाको अवधिमा बैंक तथा वित्तीय संस्थाहरूलाई सावधानीपूर्वक सीमित कर्मचारी राखेर काम गर्न निर्देशन दिएको हो। राष्ट्र बैंकले सरकारले निषेधाज्ञा गरेको समयमा बैंक तथा वित्तीय संस्थाले कसरी काम गर्ने भन्ने बारेमा सूचना जारी गर्दै यस्तो निर्देशन दिएको हो। सरकारले भदौ 3 गते रातिदेखि 10 गतेसम्म काठमाडौँ उपत्यकामा निषेधाज्ञा लागू गरेको छ। सरकारले यस अवधिमा अत्यावश्यक सेवा बाहेकका सबै व्यापार व्यवसाय बन्द गर्ने निर्णय गरेको अवस्थामा बैंकिङ संस्थालाई पनि सीमित कर्मचारी राखेर सेवा प्रवाह गर्न निर्देशन दिएको राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टले जानकारी दिनुभयो। निषेधाज्ञा अवधिभर बैंक तथा वित्तीय संस्थाका कर्मचारीलाई विशेष पास नचाहिने समेत सरकारले स्पष्ट पारेको छ। राष्ट्र बैंकले एटीएम मेसिनमा पर्याप्त नगद राख्न र त्यसको निगरानी राख्न समेत भनेको छ। राष्ट्र बैंकले सकभर डिजिटल सेवालाई पनि प्रभावकारी बनाउन निर्देशन दिँदै बैंकिङ सेवालाई आवश्यकता अनुसार जनतालाई प्रवाह गर्न पत्रचार गरेको राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टले जानकारी दिनुभएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। बार्सिलोनाले बुधबार आफ्नो नयाँ प्रशिक्षकका रूपमा रोनाल्ड कोमन घोषणा गरेको छ। यसअघिका प्रशिक्षक क्विक सेटीलाई बर्खास्त गरेको 2 दिनपछि कोमनलाई नियुक्त गरिएको हो। बार्सिलोनामा जिम्मेवारी सम्हाल्न 57 वर्षीय कोमनले नेदरल्यान्डको प्रशिक्षक पद भने छाडेका छन्। डच फुटबल सङ्घसँग उनको 2 वर्षको अनुबन्ध बाँकी थियो। कोमनले बार्सिलोनासँग भने 2 वर्षको अनुबन्ध गरेका छन्। सन् 1989 देखि 1995सम्म बार्सिलोनाका लागि खेलाडीको रूपमा रहेका कोमनले त्यसबीचमा 4 लिग उपाधि र 1 युरोपियन कप जितेका थिए। यस सिजन भने बार्सिलोना उपाधि विहीन रह्यो। सन् 2007 देखि 8 यता बार्सिलोनाले कुनै उपाधि नजितेको यो पहिलो पल्ट हो। युरोपेली च्याम्पियन्स लिगमा पनि बार्सिलोनाले हालै मात्र बायर्न म्युनिखसँग 8-2 लज्जास्पद हार बेहोरेको थियो। राष्ट्रिय खेलकुद परिषद राखेपाले साग खेलकुदको दौरान सामान खरिदमा भएको अनियमितताको छानबिन गर्न समिति गठन गरेको छ। परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले साग प्रतियोगिताको दौरान ब्याडमिन्टन खेलका खेलाडीको जुत्ता र म्याट खरिदमा भएको भनिएको अनियमितताको विषयमा छानबिन गर्न समिति गठन गरेका हुन्। राखेपा सदस्य सचिव सिलवालले बोर्ड सदस्य गोविन्द भट्टराईको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति बनाएका हुन्। समितिमा भट्टराई सहित अर्जुन विक, महेन्द्र कुमार राई, नारायण अर्याल, पासाङ शेर्पा सदस्य छन्। समितिलाई 21 दिनभित्र घटनाको छानबिन गरी प्रतिवेदन पेश गर्न समय दिइएको छ। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्युज। पछिल्लो 24 घण्टामा 681 संक्रमित थपिए। संक्रमितको संख्या 28,938 पुग्यो। काठमाडौँ उपत्यकामा थप 159 जनामा संक्रमण। काठमाडौँमा मात्र 134 थपिए। 24 घण्टामा कोरोना संक्रमणबाट 7 जनाको मृत्यु। मृत्यु हुनेको संख्या 120 पुग्यो।
काठमाडौँ उपत्यकामा आज रातिदेखि भदौ 10 गते रातिसम्म एक साता निषेधाज्ञा, अत्यावश्यक बाहेक सबै सवारी सञ्चालनमा रोक। राष्ट्रिय सम्मानका साथ राष्ट्रकवि माधव प्रसाद घिम्रेको पशुपति आर्यघाटमा अन्त्येष्टि, सेनाको टुकडीद्वारा सलामी। आलोचना भएपछि संसद सचिवालयले फिर्ता गर्यो संसदको नयाँ लोगो, सुनको खर्चलाई लिएर विवाद। आर्थिक वर्षको पहिलो महिनामा 61 अर्ब राजस्व सङ्कलन, कुल लक्ष्यको 6.07% रकम उठ्यो। कोभिड-19 का कारण 90% बढी निर्माण आयोजना ठप्प, 65 अर्बको नोक्सानी भएको निर्माण व्यवसायीको भनाई। 3 महिनामा विदेशबाट अल्पत्र 52,000 नेपाली स्वदेश फर्के, बुधबारदेखि विदेशमा अल्पत्र नेपालीहरूको उद्धार रोकियो। निजी अस्पताललाई सरकारको निर्णय नमाने PCR ल्याब बन्द गरिदिने चेतावनी, निजी अस्पतालहरूले 20% र मेडिकल कलेजहरूले 1/3 बेड कोरोनाका लागि छुट्याउनु पर्ने। नेकपा एमाले निर्वाचन आयोगमा औपचारिक रूपमा दर्ता, निर्वाचन आयोगद्वारा दल दर्ताको प्रमाणपत्र प्रदान। प्रेस काउन्सिल नेपालका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठलाई काममा बाधा नपुर्याउन सर्वोच्चको अन्तरिम आदेश, भण्डारीलाई किन नियुक्ति गरिएको भन्ने बारे कारण देखाऊ आदेश पनि जारी। राष्ट्रिय झण्डा जलाएको अभियोगमा 9 जना पक्राउ, पक्राउ पर्नेमा गीत गाउने ग्लान्जेल दोर्जे तामाङसहित अभिनय र एडिटिङ गर्ने पनि। निषेधाज्ञामा आधारभूत ब्याङ्किङ सेवा उपलब्ध हुने, सकेसम्म विद्युतीय कारोबार गर्न राष्ट्रिय ब्याङ्कको आग्रह। कैलालीमा बुधबार रातिदेखि निषेधाज्ञा घोषणा, भदौ 14 गतेसम्म लागू हुने प्रशासनको भनाई। सुदूरपश्चिममा बाढी र पहिरोबाट एकै दिन 10 जनाको मृत्यु, 17 जना बेपत्ता। कर्णालीमा पहिरो र चट्याङमा परि 4 जनाको मृत्यु, 5 जना घाइते। कैलालीको सहजपुरमा पहिरो खस्दा भीमदत्त राजमार्ग अवरुद्ध, यातायात ठप्प। निषेधाज्ञामा शेयर बजार बन्द नहुने, कारोबार रकम लगायतको अवस्थालाई हेरेर थप निर्णयमा पुग्ने बोर्डको भनाई। चीनको चेतावनी बावजुद ताइवान स्ट्रेट पुग्यो अमेरिकी युद्धपोत, विवाद झनै चर्कने खतरा। अमेरिकामा राष्ट्रपति निर्वाचनका लागि डेमोक्रेटिकको तर्फबाट जो बाइडेन औपचारिक रूपमा राष्ट्रपतिको उम्मेद्वार घोषणा, रिपब्लिकन नेताहरूको पनि समर्थन। पश्चिम अफ्रिकी मुलुक मालीमा सैनिक कु, राष्ट्रपति इब्राहिमद्वारा राजीनामा, संसद पनि भङ्ग। भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको स्वास्थ्य अवस्था थप नाजुक, फोक्सोमा संक्रमण देखिएका कारण अवस्था थप बिग्रिएको चिकित्सकको भनाई। र 2020 को अन्तिमसम्म कोरोनाको खोप बन्ने चिनिया कम्पनीको दावी, क्लिनिकल परीक्षण युएईमा हुँदै। अब एउटा रोचक प्रसङ्ग। एक जोड पुरानो जुत्ताको मूल्य कतिसम्म पर्ला? 100, 200 वा 500? तर अनौठो पुरानो एक जोड जुत्ताको मूल्य 7 करोड 35 लाख रुपैयाँ पर्दछ भन्दा सायदै कसैले पत्याउलान्। तर हालै एक अमेरिकी पूर्व बास्केटबल खेलाडी माइकल जोर्डनले लगाएको पुरानो जुत्ता 7 करोड 35 लाख रुपैयाँ भन्दा बढी मूल्यमा बिक्री भएको छ। क्रिस्टी अक्सन हाउसका अनुसार हालैको लिलामीका क्रममा ती जुत्ताले कीर्तिमानी कायम गर्न सफल भएका थिए। जोर्डनका जुत्ताले केही महिना अगाडि समेत कीर्तिमान कायम गर्न सफल भएकोमा पछिल्लो पटक आफ्नै कीर्तिमान भङ्ग गरेका हुन्। गत मेमा जोर्डनका सोही ब्रान्डका जुत्ता $5,60,000 मा लिलाम भएका थिए। नाइकी कम्पनीको एयर जोर्डन 1 हाइज नामक उक्त जुत्ता माइकल जोर्डनले सन् 1985 मा इटालीमा भएको एक बास्केटबल खेलका क्रममा लगाएका थिए। जोर्डनका जुत्ता कीर्तिमानी मूल्यमा खरिद गर्ने खरिदकर्ताको नाम भने खुलाइएको छैन। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। काठमाडौँ उपत्यकामा आज रातिदेखि भदौ 10 गते रातिसम्म एक साता निषेधाज्ञा, अति आवश्यक बाहेक सबै सवारी सञ्चालनमा रोक, पास वितरण बन्द। उपत्यकामा 159 सहित 24 घण्टामा 681 नयाँ संक्रमित थपिए। देशभर संक्रमितको संख्या झण्डै 29,000, मृतकको संख्या 120 पुग्यो। कोभिड बिरामीको उपचारका लागि 20% बेड नछुट्याए, PCR परीक्षणका लागि दिएको अनुमति खारेज गर्ने सरकारको चेतावनी, सहयोग गर्न कोभिडको लागि छुट्याइँदैन।
त्यस्तो अस्पतालमा राष्ट्रिय सम्मानका साथ राष्ट्रकवि माधव प्रसाद घिमिरेको पशुपति आर्यघाटमा अन्त्येष्टि। उप प्रधानमन्त्री ईश्वर पोखरेलले ओडाए राष्ट्रिय झण्डा, सेनाको टुकटेद्वारा सलामी। र अमेरिकी राष्ट्रपतिको चुनावका लागि डेमोक्राट पार्टीबाट बाइडेन अनुमोदित, अमेरिकाका लागि ट्रम्प सही राष्ट्रपति नभएको आरोप। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, देशको झण्डा जलाउनेलाई 3 वर्ष कैद र 30,000 जरिवाना पर्याप्त छ? ठिकै हो कि भन्नेले तालीमा र यो त अति नै कम भयो भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।